नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिली किचन च्यानलको अर्को एउटा भिडियोमा। योपालि हामी पञ्चकुवा बनाउने छौँ, अर्थात् पाँचवटा सामग्रीहरूद्वारा बनाएको स्पेसलवाला सुप। यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। जसको लागि केही सामग्रीहरू पाँचवटा मैले यसरी तयारी गरेर राखेको छु, सबैको कटिङ डाइस छ। यसमा उसिनेको आलु सुरुमा, उसिनेको बोडी, उसिनेको तामा, कुखुराको हड्डी नभएको मासु अनि प्याज। यति सामग्री भएपछि प्यानमा तेललाई राखिदिने। तेल तातिएपछि अब यसमा चाहिँ अलिकति तेजपातलाई राखिदिनेछौँ र तेललाई यसरी पहिला फिजाउने, मिडियम हिट गर्ने अनि यसमा प्याजलाई राखिदिने अनि कुखुराको मासुलाई पनि यसरी राखेर पहिला त हामी हल्का भुट्नेछौँ र यसरी भुट्दाखेरिमा चाहिँ सुपको स्वाद अझै बढेर आउनेवाला छ। र यसरी मैले तयार पनि गर्दै रहेँ। यतिको फ्राई मासु भइसकेपछि यसमा अब अदुवा र लसुनको पेस्ट, अलिकति बेसार, धुलो खुर्सानी, जिराको धुलो राखेर राम्रोसँग चलाइदिने। हिट चाहिँ हाम्रो मिडियम गर्ने अनि यसरी फेरि पनि बिचबिचमा चेक गर्दै चलाउने। अब यतिको तयार भइसकेपछि यसमा चाहिँ अब अघि उसिनेको बोडी, उसिनेको आलु अनि तामालाई राखिदिने। अब सबै सामग्रीहरूलाई एक आपसमा मिलाएर अब चलाइदिने। अब स्वाद अनुसारको नुन राखेर राम्रोसँग चलाइदिने। अब यसमा टमाटरलाई पनि राख्ने अनि चलाइदिने। रेतीको तयार भएपछि पानीलाई राख्ने अनि यसलाई पनि राम्रोसँग चलाइदिने। ठिक्कको सुप राखेर रा, यसरी राम्रोसँग मिलाएर रा, चलाउँदै तयार गर्दै पनि मैले रहेँ र अब छोपेर यसलाई मजाले उमाल्नलाई छोडिदिने। राम्रोसँग बोइल भएको छ अनि निकालेर चलाइदिने। र यसरी तयार हुँदै पनि रह्यो। यसमा अब जायफललाई यसरी राखिदिने अनि चलाइदिने। यो चिसोमा तातो तातो सुप खानुको बेग्लै मजा पनि रहने गर्छ। झन् पाँचवटा सामग्री एकै ठाउँमा मिसाएको पञ्चकुवा दामी हुन्छ। अनि धनियाँको पात राखेर अब चलाइदिने। र यसरी चाहिँ हाम्रो पञ्चकुवा तयार भएको छ। अब मैले यो सुपलाई चाहिँ यसरी सर्भ गरेको छु। खाँदाखेरिमा अति नै स्वादिलो भएको, तातो तातो एकदमै मिठो, हाम्रो शरीरलाई अति उपयोगी यो सुपको रेसिपी तपाईँहरूको बिचमा सेयर गरेँ। यदि आजको रेसिपी तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्म पञ्चकुवा बनाएर खानुहोस् अनि सबैलाई नमस्ते।